हरेक प्रकार का गीत संगीत माफी ना कसै कसै लाई मुश्किल छ पोखरामा मान्छेको मायाले कति फरक पर्दछ जिन्दगी रोजाई अनि सहभागिता तपाईको। हेलो नमस्कार, कहाँबाट को बोल्नु भयो? नमस्कार, म भुमहीबाट सृष्टि अधिकारी। कुन गीत सुन्न चाहनुहुन्छ? ए मेरो हजुर तिनको तिमी बाहेक बिताएका पलहरू। संगीतको मिठास तपाई हाम्रो भेटघाट। रमाइलो गफ गफ कार्यक्रम सन्देश टॉक टाइम हरेक दिन 3:15 to 4 सम्म मात्र रेडियो सन्देश 89.8 मेगाहर्ज मा। कार्यक्रम सन्देश टॉक टाइम टॉक टाइम हेलो नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छौँ रेडियो सन्देश 89.8 मेगाहर्ज सुनेर बस्नुहुने सम्पूर्णमा। आइजको बसाइ चाहिँ आज पनि आइसकेका छौँ सन्देश टक टाइम लिएर। प्राविधिक कक्षबाट मिठो साथ दिइरहनु भएको छ आशिष महत्यो र आजको बसाइमा म मात्रै आएको छु। कार्यक्रम प्रस्तुता म सुस्मिति मिल्सिना। सधैँको बसाइ चाहिँ आज म मात्रै छु भनिसकेको थिएँ अघि पनि। हिजोको बसाइमा इन्दिराजी हुनुहुन्थ्यो, आज हुनुहुँदैन। यहाँसँग फलाकुसारी गर्नको लागि मात्र म आएको छु। तपाईँ आउनुपर्ने हुन्छ 0874154412। हाम्रो कार्यक्रमको रुल्स यहाँलाई थाहा छँदैछ। तपाईँ आउनुपर्ने हुन्छ 0874154412 बाटो हुँदै र यहाँलाई मनपर्ने लोकगीत, भोजपुरी गीत, सँगसँगै आधुनिक गीत लगायत अन्य मुभीका गीतहरू जुन तपाईँलाई मनपर्छ उक्त गीत सुन्नको लागि र सुनाउनको लागि यहाँहरूलाई आफ्नो आफन्त इष्टमित्र बन्धु बान्धवलाई सम्झन समर्पण गर्नको लागि र रमाइलो लिनको लागि तपाईँ आउनुपर्ने हुन्छ 0874154412 बाटो हुँदै। प्रिय श्रोताबिनहरू, यति बेला हामी सन्देश टक टाइममा छौँ। पक्कै पनि हामी हरेक दिन 3:15 to 4 मात्र रहनेछौँ। करिब करिब 45 मिनटको बसाइसम्म मात्र रहनेछौँ र उक्त 45 मिनटको बसाइसम्म यहाँको फोन कलहरू हामीले लिनेछौँ। यहाँलाई मन परेका गीतहरू हामीले बजाउनेछौँ, रमाइलो गराउनेछौँ। यति बेला भने पृष्ठभूमिमा एउटा गीत गन्जिसकेको छ, उक्त गीत मार्फत पुनः उपस्थित हुनेछु यो गीत तपाईँहरूको लागि। बादल लागन थाल्यो कहिले काहीँ तिम्रो माया तोड़ी ने बाचा
सीता परेली महा शीत जम्न थाल्यो किन किन तिम्रो माया गुन्जिएको यो गीत किन किन तिम्रो माया शङ्खा लाग्न थाल्यो भन्ने गीत थियो। त्यहाँदेखि मार्मिक हृदय स्पर्शी नै थियो माया गर्ने जोडीहरूको लागि। अगावै खाएका बाछा कसमहरूलाई सम्साउँदै पके पनि केटाले केटीलाई भनिएको थियो आशिष सर मुसु मुसु हाँस्नु भएको छ। पक्कै भने नहाँस्नुहोस्, यो तपाईँको जीवनमा परेको छैन होला पक्कै पनि, हिजो अस्तिको दिनमा छैन भन्नुभएको थियो। प्रिय श्रोताबिनहरू कहाँ हुनुहुन्छ यति बेला भने भर्खरै मात्र रेडियो अन गर्नुभएको छ भने तपाईँ सुन्दै हुनुहुन्छ रेडियो सन्देश 89.8 मेगा हर्समा चलिरहेको प्रसारण भइरहेको यो रेडियो सन्देश टक टाइममा छौँ हामी। यति बेला भने कोही मित्र आइसक्नु भएको छ भनेर सङ्केत गर्नुभएको थियो। यति बेला म एउटा रिक्वेस्ट पनि के गर्न चाहन्छु भने प्रिय श्रोताबिनहरू, हामीलाई धेरै मिस कलहरू आउँछ, मिस कल नगर्नुहोस्, हामी कल ब्याक गर्न सक्दैनौँ किन भन्दा यहाँले हामीलाई कल गर्नै पर्ने हुन्छ, हामी कल ब्याक गर्न सक्दैनौँ। मेरो पुनः आग्रह म गर्न चाहन्छु, यति बेला सबैभन्दा पृथक अनि सबैभन्दा बेस्ट तपाईँहरूकै रेडियो सन्देश 89.8 मेगा हर्सको हामी धेरै समय भएको छैन, हामीले यहाँको सल्लाह सुझावलाई पनि हामीले सम्झेको छौँ, मनन गरेका छौँ, रेडियो सन्देशको टिमसम्म हामीले पुर्याएको छौँ र विभिन्न फेसबुक लाइभहरू मार्फत र युट्युबबाट हामीलाई कमेन्टहरू गरेर सल्लाह सुझाव दिनुभएको छ। हृदयदेखि आभार व्यक्त गर्न चाहन्छौँ, यहाँको सल्लाह सुझावलाई हामीले मनन गर्ने नै छौँ र रेडियो सन्देशको टिमसम्म पुर्याउनेछौँ र यहाँको सल्लाह सुझाव बमोजिमकै कार्यक्रमहरू हामीले पक्कै पनि लिएर आउने नै छौँ र तपाईँ आउन सक्नुहुनेछ 078-415-412 बाटो हुँदै, हाम्रो सम्पर्क नम्बर रहेको छ 078-415-412। यहाँलाई मनपर्ने गीत सुन्न सुनाउन चाहनुहुन्छ, आफ्नो इष्टमित्र बन्धु बान्धवलाई सम्झना समर्पण गर्न चाहनुहुन्छ र रमाइलो गर्न चाहनुहुन्छ भने तपाईँ रेडियो सुनेर मात्रै नबस्नुहोस्, तपाईँले फोन डायल गर्नुहोस् 078-415-412। मौसम पनि शीतल शीतल छ, बाहिरको मौसम घरि पानी आइरहेको छ, घरि घाम लागिरहेको छ भन्छ, घरिघरि घाम लागेको छ तर राम्रोसँग घाम लागेको छैन, तर पनि मौसम बर्खायामकै छ, जहाँ हुनुहुन्छ सुरक्षित रहनुहोस् भन्न चाहेँ। यति बेला भने टेलिफोन लाइनमा कोही साथी आइसक्नु भएको छ भनेर म इसारा पाइसकेको छु, स्वागत गर्न चाहन्छु। नमस्कार। हजुर नमस्कार, कहाँदेखि को बोल्दै हुनुहुन्छ? म हर्कटाबाट अमित भट्टराई बोल्दैछु। हर्कटादेखि अमृत भट्टराई है? हजुर हजुर। अमृतजी हजुर भन्नुहोस्, आराम हुनुहुन्छ? आराम अनि हजुर एकदमै, हामी पनि एकदमै आरामै छौँ। रेडियो सन्देशलाई कति माया गर्नुहुन्छ? धेरै नै माया छ, गानाहरू राम्रो बजिरहेछ, जोस रमाइलो लागिरहेछ सुन्नलाई। हजुर हजुर हजुर, अनि हामी पहिलो पटक कुराकानी गर्दैछौँ हो सन्देश टक टाइममा। हजुर हाम्रो नियमित श्रोता रेगुलर सुन्नुहुन्छ, नियमित श्रोता हुनुहुन्छ होइन? अनि मेरो पसन्दको एउटा गीत बजाइदिनु होला। पक्कै पनि यहाँको रोजाइकै हामीले गीत बजाउनेछौँ। त्योभन्दा अगावै मैले केही सुन्न चाहेँ अमृतजी, हाम्रो रेडियो सन्देशप्रति कुनै सल्लाह सुझाव दिनुपर्ने छ?
होइन अहिले त छैन, अहिले सबै ठिक्क भइरहेको छ, सर पनि आउनुहुन्छ, भेट्नुहुन्छ, बस्नुहुन्छ, होइन त्यस्तो त्यस्तो केही छैन, सबै कुराहरू पहिला भन्दा अहिले धेरै डिफ्रेन्ट चेन्ज आइरहेको छ, अगाडि प्रगति गर्दै गएको छ, जस खुसी लागेको छ। पक्कै पनि अमृतजी, हामी भर्खरै मात्र जन्मेका छौँ, हामीलाई डराउने हजुरहरूले नै हो, पक्कै पनि हजुरहरूले नै हो, हामी भर्खरै मात्र जन्मेको भनिरहेको छु मैले पहिलेबाट पनि, होइन। कुन गीत सुन्न चाहनुहुन्छ अमृतजी? मलाई भुलभुलु लाग्यो मलाई सपनीमा भन्ने गाना हो। मलाई भुलभुलु लाग्यो, भुलभुलु लाग्यो मलाई सपनीमा, नत्र चाइना कम्पनी बजाइदिनु नि त। अह, चाइना कम्पनी पनि भन्नु भएको छ हैन? हजुर, जुन बजाइदिनु हुन्छ। हुन्छ अमृत जी, सम्झना समर्पण गर्न सक्नुहुन्छ तपाईँहरूलाई, विशेष विशेष गरेर मेरो अगाडि पुस्तक पसलको आन्टीलाई। धन्यवाद। टेलिफोन लाइन कट भइसकेको छ। उहाँले गीत सम्झँदै हुनुहुन्थ्यो, सम्झना समर्पण गर्दै हुनुहुन्थ्यो, हामीले उहाँको लाइन लिन सकेनौँ। यति बेला हर्कटादेखि हुनुहुन्थ्यो अमृत भट्टराई हुनुहुन्थ्यो, सम्झना समर्पण गर्दै हुनुहुन्थ्यो, सम्झना समर्पण गर्न पाउनु भएन। ठिकै छ, उहाँको रोजाइका गीतलाई हामीले पक्कै पनि सुन्ने नै छौँ, सुनाउने छौँ। यति बेला भने पृष्ठभूमिमा उहाँको रोजाइको गीत गुन्जिसकेको छ, यस गीत मार्फत म पुनः उपस्थित हुनेछु। निकै मिठो आवाजमा गुजिरहेको यो गीत माफ पश्चात म पुनः उपस्थित भइसकेको छु। अमृत भट्टराईको रोजाइमा गुजिरहेको गीत थियो। यदि यहाँलाई पनि आफूलाई मनपर्ने गीत सुन्न सुनाउन चाहनुहुन्छ भने तपाईँ आउन सक्नुहुनेछ 0785 415 412 बाटो हुँदै। यति बेला तपाईँ भर्खरै मात्र रेडियो अन गर्नुभएको छ भने तपाईँ सुन्दै हुनुहुन्छ रेडियो सन्देश 90.8 मेगाहर्ज। कोही मित्र आइसक्नु भएको छ भनेर हामीले इसारा पाइसकेका छौँ, स्वागत गर्न चाहन्छौँ। हजुर नमस्कार। नमस्कार, कहाँदेखि को बोल्दै हुनुहुन्छ? कति मिठो आवाजमा। म सरावलदेखि बोलेको। सरावलदेखि? सुस्मिता छेत्री भन्नुभयो है? चौधरी। ओहो सरी, चौधरी भन्नुभयो। सुस्मिताजी आराम हुनुहुन्छ? सुस्मिताजी के गर्दै हुनुहुन्छ? सरावलतिरको मौसम कस्तो छ सुस्मिताजी?
राम्रो छ, शीतल छ होला है। सुस्मिताजी सन्देश टक टाइममा हुनुहुन्छ, हामी पहिलो पटक कुराकानी गरिरहेको हो। कस्तो सुनिरहनु भएको छ हाम्रो रेडियो सन्देश? बहुत राम्रो सुन्नु भएको छ है। यहाँको सल्लाह सुझाव केही छ हाम्रो रेडियो सन्देश प्रति? सुस्मिताजी सन्देश टक टाइममा हुनुहुन्छ, यहाँले को गीत हामीले सुन्छौँ, यहाँको रोजाइको गीत कुन गीत सुन्न चाहनुहुन्छ? अलि अस्पष्ट भयो, अलिकति फेरि एकपल्ट भन्नुहोस् त। चरी जस्तै उड्न पाएँ, चरी जस्तै उड्न पाएँ भन्नुभयो है। हुन्छ सुस्मिताजी, सम्झना समर्पण गर्न सक्नुहुन्छ। कसलाई सम्झन चाहनुहुन्छ यो गीत मार्फत? मेरो हजुरआमा। हुन्छ सुस्मिताजी, कार्यक्रममा आउनुभयो, खुसी लाग्यो, आगामी दिनहरूमा पनि आउँदै गर्नुहोला। अहिलेलाई भने छुट्टिन्छौँ, नमस्कार। गगनको तल तिर उड जान्थे धेरै टाढा मायालुको गाउँ तिर हो चरी जस्तो उड्न पाए गगनको तल तिर उड जान्थे धेरै आवाजमा गुन्जिरहेको यो गीत पश्चात हामी फेरि पनि उपस्थित भइसकेका छौँ। सुस्मिता चौधरीको रोजाइमा गुन्जिएको चरी जस्तै उड्न पाए हुन्थ्यो भन्ने गीत थियो। यति बेला पनि टेलिफोन लाइनमा कोही मित्र आइसक्नु भएको छ भनेर खबर पाइसके। हजुर नमस्कार। नमस्कार दिदी, कहाँदेखिको बोल्दै हुनुहुन्छ? म उनासदेखि ऋतिक। कहाँदेखि भन्नुभयो? सुनवलदेखि। अनि ऋतिक कुमार यादव। ऋतिक कुमार यादव है। ऋतिक जी आराम हुनुहुन्छ? हाम्रो रेडियो सन्देश कस्तो सुनिरहनु भएको छ ऋतिक जी? राम्रै सुनेछ। राम्रै सुन्नु भएको छ है। रेडियो सन्देशको हाम्रो यो टक टाइममा हाम्रो पहिलो कुराकानी हो। ऋतिकजी हुनुहुन्थ्यो, नेटवर्क को खराबीको कारणले गर्दा उहाँसँग सम्पर्क म गर्न सकिएन। तपाईँ पनि आउन सक्नुहुनेछ 0785154 बाटो हुँदै यहाँलाई मनपर्ने गीत सुन्न सुनाउन सँगसँगै मनोरञ्जन लिन र सम्झना समर्पण गर्न चाहनुहुन्छ भने तपाईँ आउन सक्नुहुन्छ 0785154 बाटो हुँदै। यति बेला भने फेरि टेलिफोन लाइनमा कोही मित्र आइसक्नु भएको छ भनेर खबर पाइसकेको छु, स्वागत गर्न चाहन्छु। हजुर नमस्कार। कहाँदेखिको बोल्दै हुनुहुन्छ? म ऋतिक। फेरि पुनः लाइन अन भयो है। ऋतिकजी अघि मैले सोध्दै थिएँ हाम्रो सन्देश टक टाइममा हाम्रो पहिलो कुराकानी हो। हजुर कस्तो सुनिरहनु भएको छ हाम्रो रेडियो सन्देश? राम्रो नै सुनेछ।
हाम्रो रेडियो सन्देशप्रति कुनै सल्लाह सुझाव छ भने दिन सक्नुहुनेछ? सल्लाह सुझाव के छ, मतलब एकदमै यहाँको सल्लाहलाई हामीले मनन गर्ने नै छौँ। का सन्देश टक टाइममा हुनुहुन्छ, कुन गीत सुन्न चाहनुहुन्छ? मेरो जीवनबाट जाने भइजायो, तर अन्तिम पल्ट भेट्न आयो। अन्तिम पल्ट भेट्नै बोलाएको त होइन नि, अन्तिम पल्ट भेट्नै बोलाएको त होइन नि ऋतिक्षी। हजुर, तर अन्तिम पल्ट भेट्नै बोलाउनु भएको त होइन नि पक्कै पनि? गीत मात्रै हो है। हुन्छ ऋतिकजी, सम्झना समर्पण गर्न सक्नुहुन्छ? हजुर भाइ, धन्यवाद। अनि प्राविमा आशिजी हुनुहुन्छ? हजुर हजुर, मुसु मुसु हाँस्नु भएको छ। अनि उहाँलाई अनि मलाई चिन्न चिन्ने साथी सबैलाई। हुन्छ ऋतिकजी, टेलिफोन लाइनमा आउनुभयो, कुराकानी भयो, आगामी दिनहरू पनि आउँदै गर्नु होला। अहिलेलाई भने छुटिन्छौँ, नमस्ते। नमस्ते। सिउँदो तिम्रोहरूकै हातबाट रङ्गाउ, तर तिमी पल्ट भेट्न तिम्रे लागि भन्थ्यो परे तिम्रे लागि मर्छु, यदि तिमीलाई पाइन भने भन्थ्यो जे पनि गर्छु। पाछु तिम्रे लागि भन्थ्यो परे तिम्रे लागि मर्छु, यदि तिमीलाई पाइन भने भन्थ्यो जे पनि गर्छु। मलाई बिर्सेर जाने भइजाऊ, तर तिमी तिम्रोहरूकै हातबाट रङ्गाउ, तर तिमी पल्ट भेट्न कति दुख्न सकेको यो दाँत पनि, म त हैरान भइसके, कहाँ जाने होला, के गर्ने होला, आफू बुढो मान्छे केही थाहा छैन। होइन हजुरबा, दाँत दुख्यो भन्दै कति कराइरहनु भएको? ल हेर्नुहोस् जाउँ, सुनुलबार भूमहीमा रहेको आरुष डेन्टल होममा। त्यहाँ गएपछि तपाईँको दाँत सम्बन्धी सम्पूर्ण समस्याहरू समाधान हुन्छ। ल हेर्नुहोस् जाउँ, हाम्रा सेवाहरू दाँत र मुख सम्बन्धी सम्पूर्ण उपचार, दुखेको दाँतको जरेदेखि उपचार आरसिटी गरिने, किरा लागेको दाँतमा मजबुत र नचिनिने गरी सिमेन्ट भरिने, दाँत सफा गर्ने, टल्काउने, दाँतमा खोल राख्ने र हिरा राख्ने, भाङ्गो टिङ्गो दाँतको विशेष उपचार गर्नुको साथै दाँत र मुखको एक्सरे र पुरै दाँत नभएको ठाउँमा दाँत राख्न सकिने, भाङ्गो टिङ्गो दाँतलाई सिधा बनाउनुको साथै निकाल्न मिल्ने नमिल्ने किसिमको दाँत राखिने। आरुष डेन्टल होम, भुमही परासी रोड, नवलपरासी। मोबाइल 9843162648 र 9865547747। आँखाका बिरामीहरूलाई खुसीको खबर, आँखा सम्बन्धी जुनसुकै समस्या भएमा परासी बजारको एकमात्र स्थान बुद्ध आँखा उपचार केन्द्रलाई सम्झनुहोस्, जहाँ अनुभवी दृष्टि विशेषज्ञ अप्टोमेटिस्ट द्वारा प्रत्येक दिन आँखा जाँच गरिन्छ। हाम्रा सेवाहरू अत्याधुनिक प्रविधि द्वारा आँखा जाँच तथा उपचार, आँखामा चोटपटक लागेको उपचार, अफिसमा बसी कम्प्युटर भिजन सिन्ड्रोमबाट ग्रसित रोगको जाँच तथा उपचार, हामी कहाँ कन्ट्र्याक्ट लेन्स, विभिन्न ब्रान्डका सनग्लासेसहरू उपलब्ध तथा अर्डर अनुसारको चस्मा पनि तयार गरिन्छ। लाइन नभएको बेला इन्भर्टरबाट पनि काम गरिन्छ, साथै
उचित परामर्श र रिफरको व्यवस्था। थप जानकारीको लागि बुद्ध आँखा उपचार केन्द्र, रामग्राम 5 परासी महेशपुर चोक, एनआईसी एसिया ब्याङ्क अगाडि। मोबाइल 9857046268 र 9847016868। पुनश्च आँखाको जाँच हुने समय प्रत्येक दिन बिहान 8 बजेदेखि साँझ 6 बजेसम्म। ओहो दीक्षा, के छ हाल खबर? अनि एसई ग्रेड कस्तो आयो नि? ठीक छ, ग्रेड चाहिँ आशा गरेकै आयो। अनि तिम्रो? मेरो पनि राम्रै आएको छ। म त न्यू लाइफ माभिमा म्यानेजमेन्ट पढ्ने निधो गरे नि, भर्ना पनि भइसके। तिमी चाहिँ के पढ्छौ नि? मैले त ल पढ्ने भनेको, अब यहाँ पढाइ हुँदैन रे, बुटोलतिरै जान्छु होला। के रे, ल पढ्न बुटोल? तिमी कहाँ छौ? न्यू लाइफ माभिले यस वर्षदेखि ल को पढाइ सुरुवात गरेको छ नि। मेरो साथीले 3.85 GPA ल्याएको थियो। न्यू लाइफमै पढ्ने निधो गरेर भर्ना पनि भइसक्यो। तिमी पनि त्यही जाऊ। खोइ पढाइ कस्तो छ? अब मेरो कुरा सुन। 2063 सालदेखि व्यवस्थापन संकाय पढाउँदै आएको हो। 2066 सालमा लुम्बिनी अञ्चलकै उत्कृष्ट नतिजा ल्याएको। व्यवस्थापन संकायमा विगत 14 वर्षको अनुभव। फेरि कक्षा 11 र 12 व्यवस्थापन पढेपछि BBS पनि त्यही पढ्न पाइन्छ। अब आफ्नै घरदेखि आउजाउ गर्न पनि सकिने, पारिवारिक वातावरण उत्कृष्ट, पढाइ हुने भएपछि अब बाहिर चाहिँ किन जाने? तिमीले भने अनुसार नै अब म पनि न्यू लाइफमै भर्ना हुने भए। हजुर, सबै विद्यार्थीको रोजाई न्यू लाइफ SEE मा म्याथमा D र E ग्रेड ल्याउनेले पनि ल पढ्न पाउने छन्। थप जानकारीको लागि न्यू लाइफ माबि, न्यू लाइफ कलेज, बर्दघाट 4 नवलपरासी, फोन 0785801130, 582130 र 585130। विवाहको लागि त सबै कुरा रेडी हो, दुलै नानी त चिटिक्कै देखिन्ला, खै त भिडियो खिच्नका लागि कोही देखिँदैनन् त। प्रेम डिजिटल फोटो स्टुडियो एन्ड भिडियोग्राफीबाट म आइपुगेँ। HD भिडियो क्वालिटीमा अब तपाईँको भिडियो कुनै सिनेमाको भिडियो भन्दा कम देखिँदैन। शुभ विवाह तथा कार्यक्रममा भिडियो खिच्नु परेमा प्रेम डिजिटल फोटो स्टुडियो एन्ड भिडियोग्राफी। हाम्रा सुविधाहरू 5 मिनटमा रङ्गीन तथा सादा फोटो, बेस्ट मोडल फोटो, साथमा बेस्ट भिडियोग्राफी, HD भिडियो क्यामेराबाट भिडियोग्राफी, फोटो वा डकुमेन्ट इमेलबाट पठाउन वा निकाल्न, पुराना तथा बिग्रेका फोटोलाई नयाँ बनाउन, प्रमाणपत्र तथा ब्याज बनाउनको लागि, गिफ्ट सम्बन्धी, विवाहका माला, गाडी सजावट सम्बन्धी सामानहरूका लागि सम्पर्क प्रेम डिजिटल फोटो स्टुडियो एन्ड भिडियोग्राफी, भुमाई बजार नवलप्रासी, फोन नम्बर 0874150006 र मोबाइल नम्बर 9804776036। प्रोप्राइटर प्रेम गौतम। अब प्रेम फोटो स्टुडियोको शाखा बडेरामा पनि, साथै बडेरावासीको सुविधालाई मध्यनजर गरी बडेराको आफ्नै निवासमा फोटो सम्बन्धी सम्पूर्ण काम गरिन्छ। हार्दिक बधाई एवं शुभकामना। SEE परीक्षा 2075 मा सिद्धार्थ सेकेन्डरी स्कुल सरावल 4 गौरैयामा अध्ययनरत मेधावी छात्र विशाल चौधरीले GPA 4 ल्याई पश्चिम नवलप्रासी जिल्लामै प्रथम स्थान कायम राख्न सफल हुनुभएकोमा, तसर्थ उहाँ लगायत उत्कृष्ट GPA ल्याई उत्तीर्ण हुनुहुने सम्पूर्ण विद्यार्थी भाइ बहिनी लगायत शिक्षक शिक्षिका अभिभावकमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछौ। अध्यक्ष सुरेश चौधरी, प्रिन्सिपल रामचन्द्र चौधरी एवं सम्पूर्ण सिद्धार्थ स्कुल परिवार गोबरहिया नवलप्रासी। साथी मेरे सुन तो जरा। तपाई अहिले सुन्दै हुनुहुन्छ रेडियो सन्देश 89.8 MHz। हाँ, मैं सुन रही हूँ। यो छोटो ब्रेकपछि हामी पुनः उपस्थित भइसकेका छौँ। तपाईँहरूले सुन्दै हुनुहुन्छ रेडियो सन्देश 89.8 MHz प्रसारण भइरहेको सन्देश टक टाइममा छौँ। सन्देश टक टाइममा रहेर हामीले यहाँलाई मनपर्ने गीत सङ्गीतहरू सुनाउन चाहनुहुन्छ र उक्त गीत मार्फत यहाँले सम्झना समर्पण गर्न चाहनुहुन्छ भने तपाईँ रेडियो मात्रै सुनेर नबस्नुहोस्, तपाईँ आउनुपर्ने हुन्छ 0874154 बाटो हुँदै। कोही साथी आइसक्नु भएको भनेर इसारा गर्नुभएको छ, कोही साथी आउनु भएको स्वागत गर्न चाहन्छौँ। नमस्कार, कहाँदेखिको बोल्दै हुनुहुन्छ?
होम कुमारी जी आराम हुनुहुन्छ? एकदम आरामै छ म नि हजुरहरु। हजुर हामीलाई पनि एकदमै आरामै छ। सरवालतिरको हाल खबर के छ त होम कुमारी जी? बहुत राम्रो छ, गाउँको बाटो त एकदम हिलो हिलो छ। मौसम त्यति नै हिलो छ, जहाँसम्म हेर्नुहुन्छ तहाँसम्म हिलो हिलो छ है। पानी आइरहेको छ पक्कै पनि? अहिले पानी आइरहेको छैन है, शीतल छ त्यसो भए मौसम। होम कुमारी जी हाम्रो रेडियो सन्देश कस्तो सुन्नुहुन्छ? हिजोदेखि सुनेको हो, अनि पहिला त मैले सुनेन तर अहँ यहाँको छर छिमेकमा कस्तो गुन्जिरहेको छ? एकदम बहुत राम्रो। अनि हजुर हजुर उमेशजी हुनुहुँदैन, उमेशजी अफिसियल कामले चाहिँ बाहिर जानु भएको छ। उमेशजीको उहाँको टाइम टेबल अब सबैतिर हेर्नुहुन्छ, उहाँलाई एक्ज्याक्ट यही टाइम भन्न हामी सक्दैनौँ। उहाँको अफिसियल कामले उहाँ धेरै ठाउँमा हिँड्नुपर्ने हुन्छ, उहाँको टाइम टेबल हामीले पनि भन्न सक्दैनौँ। होम कुमारीजी होम कुमारीजी रेडियो हामी सन्देशमा छौँ, सन्देश टक टाइममा छौँ होइन? कुन गीत सुन्न चाहनुहुन्छ? खुब राम्रो गाना बजाइदिनु मेरो लागि, हिन्दी फिल्म जुनसुकै गीत बजाइदिँदा हुन्छ है? सम्झन सक्नुहुन्छ होम कुमारीजी यो गीत मार्फत ककसलाई सम्झन चाहनुहुन्छ? अनि उमेशजीको, सबभन्दा पहिला उमेशजीको, अनि त्यसपछि हाम्रो रेडियो सन्देश परिवारको सबैजनाको, अनि बहिनीको नाम त थाहै छैन। हुन्छ धन्यवाद। हुन्छ होम कुमारीजी टेलिफोन लाइनमा आउनुभयो, फेरि पनि आउँदै गर्नुहोला। अहिलेलाई भन्नु छुटिन्छौँ, नमस्कार। ना वो अखियाँ रूहानी कहीं, ना वो चेहरा नूरानी कहीं, कहीं दिल वाली बातें भी ना वो सजरी जवानी कहीं। जग घूमया थारे जैसा ना कोई, जग घूमया थारे जैसा ना कोई। ना तो हंसना रूमानी कहीं, ना तो खुशबू सुहानी कहीं, ना वो रंगली अदाएं देखी, ना वो प्यारी सी नादानी कहीं। जैसी तू है वैसी रहना, जग घूमे आ थारे जैसा ना कोई, जग घूमे आ थारे जैसा ना कोई, जग घूमे थारे जैसा ना कोई, जग घूमया थारे जैसा ना कोई। बारिशों के मौसमों की भीगी हरियाली तू, सर्दियों में गालों पे जो आती है वो लाली तू, रातों का सुकून, रातों का सुकून भी है, सुबह की अजान है। चाहतों की चादरों में मैंने है संभाली तू, कहीं आग जैसी जलती है बने बरखा का पानी कहीं, कभी मन जाना चुपके से यूं ही अपनी चलानी कहीं। जैसी तू है वैसी रहना, जग घूमे आ थारे जैसा ना कोई।
निकै मिठो आवाजमा गुजेको गीतमा पश्चात हामी फेरि पनि उपस्थित भइसकेका छौँ। तपाईँले सुन्दै हुनुहुन्छ सन्देश टक टाइम, रेडियो सन्देश 90.8 मेगा हर्स मार्फत प्रसारण भइरहेको सन्देश टक टाइममा हुनुहुन्छ। सन्देश टक टाइममा आएर यहाँलाई मनपर्ने गीत सुन्न सुनाउन चाहनुहुन्छ भने तपाईँ आउनुपर्ने हुन्छ 0-78-415-412 को बाटो हुँदै। र यही कार्यक्रम मार्फत मैले केही सूचना पनि व्यक्त गरिहालेँ, स्थानीय तहका स्थानीय लेभलका स्थानीय क्षेत्रमा रहेका हरेक घटनाहरूलाई समेटेर हामीले केही समयपछि समाचारहरू पनि लिएर आउँदैछौँ। सँगसँगै हाम्रो रेडियो सन्देशलाई देश विदेशमा जुनसुकै कुनाबाट पनि अनलाइन मार्फत पनि सुन्न सक्नुहुनेछ। यो सन्देश पनि मैले यहाँहरू मार्फत प्रसारण गरिसकेँ। सँगसँगै तपाईँ पनि आउन सक्नुहुन्छ 0-78-415-412 को बाटो हुँदै। यति बेलासम्म आउनु भएको थियो हरकटाबाट अमृत भट्टराय हुनुहुन्थ्यो, सरावलबाट सुस्मिता चौधरी हुनुहुन्थ्यो, सुनवलबाट ऋतिक कुमार यादव हुनुहुन्थ्यो र सरावलबाट होम कुमारी चौधरी हुनुहुन्थ्यो। यसरी तपाईँ पनि आउन सक्नुहुन्छ 0-78-415-412 को बाटो हुँदै। प्रिय श्रोताबिनहरू, मौसम शीतल शीतल छ, केही समय अगाडि पानी परिरहेको थियो, यति बेला भने मौसमले धेरै ठाउँमा क्षति गरिरहेको छ। नदी नालाको आसपास उहाँका बस्तीहरूमा हुनुहुन्छ भने थोरै होसियार हुनुहोला, थोरै सचेत हुनुहोला, यहाँलाई आवश्यक पर्ने अत्याधिक वस्तुहरू भेटिने ठाउँमा राख्नुहोला। भए परिघटनाहरू कति बेला के हुन्छ भन्ने कुराहरू हामीलाई थाहा हुँदैन र विद्युतीय उपकरणहरूबाट पनि सचेत हुनुहोला। धेरै ठाउँमा लाइन सर्टहरू भइरहेको छ, लाइन बनाउने क्रममा पनि धेरैजनाको मृत्यु भइरहेको छ, एकै घरका पुरै परिवार पनि बाढीले चाहिँ बगाएको छ भनेर त्यस्ता खालका न्युजहरू हामीले पाइरहँदा उक्त घटनामा संलग्न हुनुभएका उद्धार टोलीहरूप्रति हाम्रो रेडियो सन्देश पूर्ण रूपमा आभारी छ र ती कुराहरूबाट अलिकति सुरक्षित रहिदिनु होला। यति बेला तपाईँ सुन्दै हुनुहुन्छ रेडियो सन्देश 90.8 मेगा हर्सको सन्देश टक टाइममा हुनुहुन्छ। यदि तपाईँलाई पनि कुनै गीत सुन्न चाहनुहुन्छ भने सुनाउन चाहनुहुन्छ भने तपाईँ आउनुपर्ने हुन्छ 0-78-415-412 को बाटो हुँदै। यति बेला कोही साथी आइसक्नु भएको छ भनेर खबर पाएको थिएँ, कट भइसक्नु भयो भन्नुभएको छ। हँ, तपाईँ पनि आउन सक्नुहुनेछ बार बार। तपाईँ भर्खरै मात्र रेडियो अन गर्नु भएको छ भने तपाईँ सुन्दै हुनुहुन्छ रेडियो सन्देश 89.8 मेगा हर्स र यहाँहरूले हिजोका बसाइहरूमा र आजका बसाइहरूमा र विभिन्न अनलाइन मार्फत हामीलाई कमेन्ट गरेर फेसबुक मार्फत कमेन्ट गरेर पनि धेरै सल्लाह सुझावहरू हामीले पाएको छौँ। यहाँको सल्लाह सुझावलाई हामीले पक्कै मनन गर्नेछौँ, यहाँको सल्लाह सुझाव अनुसारको हामीले कार्यक्रमहरू पक्कै पनि प्रसारण गर्ने नै छौँ र उक्त सल्लाह सुझावलाई हामीले रेडियो सन्देशको टिमसम्म पुर्याउने पनि छौँ। तपाईँ पनि आउन सक्नुहुनेछ, प्रत्यक्ष रूपमा नै हामीलाई सल्लाह सुझाव दिन पनि सक्नुहुनेछ। यसको लागि तपाईँ आउनुपर्ने हुन्छ 0-78-415-412 को बाटो हुँदै। प्रिय श्रोताबिनहरू, कहाँ हुनुहुन्छ, जहाँ हुनुहुन्छ, मौसमकै कुराहरू बार बार चलिरहेको छ, जहाँ रहे तापनि के भइरहेको छ होला भन्ने हामीलाई पनि डर लागिरहेको हुन्छ। रेडियो सन्देश पनि धेरै ठाउँमा गइरहेको छ, विभिन्न समाचारहरू हामीले खोजिरहेका छौँ र विभिन्न भइपरि घटनाहरूमा पुगेका पुरा रूपमा मिडियाकर्मीहरूलाई पनि हृदयदेखि आभार व्यक्त गर्दछौँ र जहाँ जे भइरहेको छ त्यो जस्ताको त्यस्तै सबैजनालाई समक्ष पुर्याइरहनु भएका सम्पूर्ण मिडियाकर्मीहरूलाई पनि हामी रेडियो सन्देश परिवार सँगसँगै म व्यक्तिगत तर्फबाट पनि हार्दिक आभारी छौँ। र यति बेला पनि कोही मित्र आइसक्नु भएको छ भनेर चाहिँ खबर पाइसकेका छौँ, स्वागत गर्न चाहन्छौँ। नमस्कार। हजुर नमस्कार। कहाँदेखिको बोल्दै हुनुहुन्छ? म सरालदेखि एमबिसी हो। सरावलदेखि एम हजुर बिसी बिसी भन्नुभयो? हजुर। एमजी हजुर भन्नु। आराम हुनुहुन्छ? एकदम ठिकठाक छ। अनि हजुरहरुको के छ खबर? एकदमै ठिकै छ, हामी पनि आराम छौँ, कुशल छौँ, मङ्गल छौँ। के गर्दै हुनुहुन्छ एमजी? अहिले रोपाई भयो, त्यतिकै बसाइसक्यो। रोपेर सक्नुभयो भर्खर भर्खर है? हजुर। मौसमले रोप्ने बेलामा खासै साथ दिएको थिएन अहिले, होइन? त्यसले गर्दा अहिले हामीले त्यो चाहिँ जुन क्षतिहरू हामीले भोगिरहेको छौँ, अत्याधिक वर्षाहरू परिरहेको छ, हामीलाई जुन बेलामा वर्षा चाहिएको थियो त्यो बेलामा पाइरहेको थिएनौँ, होइन? एमसी रेडियो सन्देश कस्तो सुनिरहनु भएको छ? रेडियो सन्देश मैले आज भर्खरै सुनेको थिएँ, गीतहरू मिठो मिठो बजिरहेको, आज पहिले नै सुनेको छु, एकदमै रमाइलो लागिरहेको। रमाइलो मान्नु भएको छ, पक्कै पनि हामी सन्देश टक टाइममा छौँ, यहाँको गीत हामीलाई मार्फत चाहिँ सबैजनाले सम्झिन पनि सक्नुहुन्छ, होइन? सँगसँगै रमाउन पनि सक्नुहुनेछ। एमजी हजुर सन्देश टक टाइममा हुनुहुन्छ, कुन गीत सुन्न चाहनुहुन्छ?
मेरो लागि जुन गीत बजाए नि हुन्छ, मलाई चिन्ने नचिन्ने सम्पूर्णलाई गीत डेडिकेट गर्न चाहन्छु। यहाँको रोसाइमा होइन, छुन गीत बजाइदिँदा पनि हुन्छ होइन, सम्झना समर्पण गर्न सक्नुहुन्छ। मलाई याम भनेर चिन्ने नचिन्ने सबैको लागि छोटो मिठो सम्झिनु भयो एमजी। कार्यक्रममा आउनुभयो, खुसी लाग्यो। रेडियो सन्देश सुन्दै गर्नुहोला, आगामी दिनहरूमा पनि हाम्रो भलाकुसारी पक्कै हुनेछ भन्दै आजको बसाइबाट छुटिन्छौ। नमस्ते। हजुर नमस्ते। किन करके नजर लाऊं यसरी, किन करके नजर लाऊं यसरी। किन करके नजर लाऊं यसरी, किन करके नजर लाऊं यसरी, किन करके नजर लाऊं यसरी। निको मिठो आवाज पछि हामी पुनः उपस्थित भइसकेका छौँ। तपाईँले सुन्दै हुनुहुन्छ रेडियो सन्देश 89.8 मेगाहर्जबाट प्रसारण भएको यो कार्यक्रम रेडियो सन्देश टक टाइममा छौँ। यति बेलासम्म हाम्रो कार्यक्रममा आउनु भएको थियो अमृत भट्टराई हुनुहुन्थ्यो हरकटाबाट, सरावलबाट हुनुहुन्थ्यो सुस्मिता चौधरी, सुनौलबाट हुनुहुन्थ्यो ऋतिक कुमार यादव, सरावलबाट हुनुहुन्थ्यो होम कुमारी चौधरी र सरावलबाटै हुनुहुन्थ्यो एम बिसी भन्नुहुन्थ्यो। यति बेलासम्म टेलिफोन लाइन सुनेर बस्ने, टेलिफोनमा आउनुहुने सम्पूर्णलाई हृदयदेखि आभार व्यक्त गर्दछु। रेडियो सुनेर बस्नुहुने सम्पूर्णलाई अझै बढी आभार व्यक्त गर्दछु र सँगसँगै रेडियोमा आउन खोज्नु, सम्पर्क लाइनमा आउन खोज्नुहुने तर फोन नलाग्नेलाई पक्कै पनि भोलि हामी भलाकुसारी गर्ने नै छौँ भन्दै आजको यस प्रोग्रामको बसाइबाट भने पक्कै पनि छुटिनुपर्ने हुन्छ, किनभने हाम्रो कार्यक्रमको निर्धारित समय सकिसकेको छ। हरेक कार्यक्रमको आफ्नै नियम हुन्छ। हेर, 3:15-4 बजीसम्मको जुन बसाइ हामी 45 मिनटको बसाइमा हामी रहिरहेका थियौँ, हाम्रो आजको निर्धारित समय सकिसकेको छ। अबको कल भर्ने हामी रिसिभ गर्न सक्दैनौँ र आगामी दिनहरू फेरि भोलिका दिनहरूमा पक्कै पनि भेटिनेछौँ। र यति बेलासम्म प्रविधि कक्षबाट मिठो साथ दिनुहुने आशिष महतजीलाई हृदयदेखि आभार व्यक्त गर्दै आजको यस कार्यक्रम प्रस्तुत म सुस्मिति मुल्चिना बिदा हुन्छु। नमस्कार। बारिशों की ताल पे ये खनक
उठ न आओ मर्जी से अपनी उठ ही जाओ खुद की करो मैं क्या तारीफ से रात ने चुराया मेरा काजल मुझसे नैना मिलाके मौसम होने लगे पागल सबसे होके बेफिकर नाचू मैं आज छम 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 Raindrop bouncing, my heart is announcing You got to take me away Let's start jumping, my heart goes pumping I love you in every way Dhadkano pe boond jo giri To nacho aaj chum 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 मैं नाचूं आज छम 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 छम